स्थानीय तह निर्वाचनमा भाग लिएका राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारलाई निर्वाचन आयोगले आज चुनाव चिन्ह वितरण गर्दै आफूले प्रयोग गर्ने सामाजिक सञ्जालको विवरण बुझाउन उम्मेद्वारहरूलाई आग्रह। पश्चिमी न्यून चापीय प्रणाली र स्थानीय वायुको प्रभावका कारण काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा वर्षा, सोमबारसम्मै वर्षा जारी रहने मौसम पूर्वानुमान। अफगानिस्तानको काबुल स्थित एक मस्जिदमा भएको शक्तिशाली बम विस्फोटमा परि 50 जनाको मृत्यु, 78 जना घाइते। र नेपाल र जिम्बाब्वे ए बीच पहिलो एक दिवसीय खेल आज हुँदै। मेरो मिठो प्रीतिले कान मेरो तातिन्छ, मेरो प्रीति चौचौ खादा मन मेरो आतिन्छ, प्रीतिको स्वाद चख्न तम्रा अघि आया हौ, प्रीति लाउँदै प्रीतिको स्पाइसी हट खाया हौ मेरो प्रीति खाया हौ। मात्र रुबीसमा प्रीतिको स्पाइसी हट नुडल, मेरो चाहिए म प्रीति नै खाऊ। छिटो आउँछु भन्थ्यौ किन आयो ढिलो, तिम्रो लागि लिन गएको मायाको चिनो, मेरी उनीलाई अटुट छ यो साथ जुनी जुनीलाई अटुट छ यो साथ जुनी जुनीलाई, समृद्धिको सौगात मेरी उनीलाई। आर्थिक स्वतन्त्रता र महिला सशक्तिकरणको लागि एउटा उत्कृष्ट उपहार, जसले महिलाहरूलाई आफ्नो जीवन स्वतन्त्र रूपमा बाँच्ने आधार दिन्छ। यस मुद्दती खातामा 50,000 भन्दा माथिको रकम पुनः थप गर्दै जान पनि सकिन्छ। मेरी उनीलाई मुद्दती खाता। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ ग्लोबल आइनी बैंक, सबैका लागि बैंक। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा। जन्मदिने आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर व्यक्त गरी आज माता तीर्थ औँसी मनाइँदैछ। प्रत्येक वर्षको वैशाख कृष्ण औँसीका दिन आमाप्रति श्रद्धा भाव प्रकट गर्दै यो वर्ष पर्व मनाउने गरिन्छ। आज बिहान सबेरे स्नान गरी आमालाई आफूले सकेको उपहार दिने, विभिन्न मिष्ठान्न खुवाई आमाको मुख हेर्ने र आशीर्वाद लिने प्रचलन छ। हिन्दू शास्त्रमा समेत जन्मदिने आमा र जन्मभूमिलाई स्वर्ग भन्दा पनि ठूलो भने वर्णन गरिएको छ। यसैबीच काठमाडौँको माता तीर्थमा दिवंगत आमाको सम्झनामा श्राद्ध तथा दान गर्न आज श्रद्धालु भक्तजनको भिड लागेको छ। आजकै दिन भक्तपुरका नेवार समुदायले हनुमान घाटमा गए आमाको सम्झनामा श्राद्ध एवं तर्पण दिने प्रचलन छ। स्थानीय तहको निर्वाचनमा सहभागी हुने राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारलाई निर्वाचन आयोगले आज चुनाव चिन्ह प्रदान गर्दैछ। बिहान 10 देखि साँझ 5 बजेसम्म सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयबाट चुनाव चिन्ह प्रदान गरिने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। निर्वाचनमा 79 राजनीतिक दल सहभागी हुँदैछन्, जसमध्ये राष्ट्रिय मान्यता पाएका 6 वटा सहित तोकिएको समयभित्र विवरण उपलब्ध गराएका साना राजनीतिक दललाई सम्बन्धित पार्टीकै निर्वाचन चिन्ह प्रदान गरिने आयोगले जनाएको छ। अन्य स्वतन्त्र उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरिनेछ। स्वतन्त्र उम्मेद्वार आफैले चुनाव चिन्ह रोज्न नपाइने प्रावधान छ। स्थानीय तह निर्वाचनमा काठमाडौँमा सबैभन्दा धेरै 56 र डोल्पामा सबैभन्दा कम 11 दलले प्रतिस्पर्धा गर्ने आयोगले जनाएको छ। यसैबीच सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयको स्वीकृतिपछि मात्रै सामाजिक सञ्जालबाट चुनावी प्रचार गर्न आयोगले आग्रह गरेको छ। आयोगमा विवरण उपलब्ध नगराई सामाजिक सञ्जालबाट प्रचार प्रसार गर्ने उम्मेद्वारलाई आचार संहिताको उल्लङ्घन मानी कारवाही गरिने निर्वाचन आयोगले उल्लेख गरेको छ। पश्चिमी न्यूनचापीय प्रणाली भारतको उत्तर प्रदेशबाट आएको बंगालको खाडीको न्यूनचापीय प्रणाली तथा स्थानीय वायु सहित 3 वटा प्रणालीका कारण मुलुकमा अधिकांश स्थानको मौसममा खराबी आएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्रदेश 1 बागमती, मधेश, गण्डकी तथा लुम्बिनी प्रदेशमा हाल मेघगर्जन, चट्याङ सहित हल्का वर्षा भइरहेको र सो क्रम दिउँसोसम्मै जारी रहने विभागकी मौसमविद मञ्जु बासीले बताउनुभयो। वर्षा हुने क्रम पर्सीसम्मै जारी रही, सो पश्चात बिस्तारै कम हुँदै जाने जनाइएको छ। कर्णाली तथा सुदूरपश्चिमको मौसम भने आंशिक बदली हुने विभागले जनाएको छ। काठमाडौँ विमानस्थलमा गए राति 1.5 मिलिमिटर वर्षा भएको छ। रेडियो कान्तिपुरले सलाम जिउँदो इतिहासलाई कार्यक्रम अन्तर्गत आज वर्ष गायक प्रकाश श्रेष्ठलाई सम्मान गरिरहेको छ। कार्यक्रममा वर्ष गायक श्रेष्ठसँगको प्रत्यक्ष भलाकुसारीका साथै चर्चित कलाकारहरूले उहाँको गीतमा प्रस्तुति दिइरहेका छन्। श्रेष्ठका के भन्ने हाम्रो समय कान्छी है कान्छी गहिराईमा डुब्दै नडुब के साइनोले बोलाउँ लगायतका दर्जनौं गीत चर्चित छन्। श्रेष्ठको सम्मानसहित उहाँका गीतहरूमा आज रूपक डोटेल, सुमन कुमार श्रेष्ठ, सूरज कुमार थापा, राज सागर, सञ्जय तुम्रोक, संगीता तिमल सिन्हा लगायतले प्रस्तुति दिइरहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानको काबुल स्थित एक मस्जिदमा भएको शक्तिशाली बम विस्फोटमा परि 50 जनाको मृत्यु भएको छ। मुस्लिमहरूको पवित्र रमादान पर्वमा सर्वसाधारण केन्द्रित आक्रमण भएको हो। मुस्लिमहरूको हेलो अफगानिस्तानको काबुलस्थित एक मस्जिदमा भएको शक्तिशाली बम विस्फोटमा परि 50 जनाको मृत्यु भएको छ। मुस्लिमहरूको पवित्र रमादान महिनामा सर्वसाधारण केन्द्रित आक्रमण भएको हो। काबुलको पश्चिम क्षेत्रको खलिफा साहिब मस्जिदमा सो घटना भएको अफगान सरकारले पुष्टि गरेको छ। सुन्नी मस्जिदमा सँगै प्रार्थना गर्न आएका व्यक्तिले आत्मघाती विस्फोट गराएका हुन्। घटनामा परि 78 जना घाइते भएका छन्। घटनामा संयुक्त राष्ट्रसङ्घका 2 जना कर्मचारी मारिएका छन्। गत शुक्रबार मात्रै मस्जिदमा प्रार्थनाका क्रममा भएको विस्फोटमा परि 42 जना मारिएका छन्। चीन को शांघाई में हजारों वृद्धाहरू कोभिड-19 संक्रमण को शिकार भएका छन्। 5 साता लामो लकडाउन में रहेको चीन को महत्वपूर्ण आर्थिक शहर शांघाई में 5 लाख में संक्रमण पुष्टि भएको छ, जसमध्ये 10,000 नागरिक 80 वर्षभन्दा माथि उमेर समूहका छन्। चीनमा कोभिड-19 संक्रमण भएकालाई सरकारले सञ्चालन गरेको क्वारेन्टाइन केन्द्रमा बस्न अनिवार्य गरिएको छ। त्यस्ता केन्द्रहरूमा संक्रमित वृद्ध वृद्धाले कष्टकर समय बिताउनु परिरहेको बीबीसीले उल्लेख गरेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमले आज नेपाल भ्रमणमा रहेको जिम्बाब्वे एसँग प्रतिस्पर्धा गर्दैछ। नेपालले पहिलो एक दिवसीय अन्तर्गत जिम्बाब्वे एसँग प्रतिस्पर्धा गर्न लागेको हो। खेल किर्तिपुर स्थित क्रिकेट मैदानमा केही बेरमा सुरु हुनेछ। आइसीसी पुरुष क्रिकेट लिग 2 अन्तर्गत अमेरिकामा हुने त्रिकोणात्मक एक दिवसीय सिरिजको तयारीमा नेपालले जिम्बाब्वे एसँग सिरिज खेल्न लागेको हो। नेपाल जिम्बाब्वेलाई हराउँदै सिरिजमा सुखद सुरुवात गर्ने योजनामा रहेको छ, तर टेस्ट राष्ट्रविरुद्ध नेपाललाई जीत सहज भने छैन। नेपालले 3 वर्ष अघि सिंगापुरमा जिम्बाब्वे विरुद्ध खेलेको त्रिकोणात्मक T20 सिरिज अन्तर्गत दुवै खेलमा पराजित भएको थियो। नेपालले एक दिवसीयका लागि सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय टोली घोषणा गरेको थियो। नेपालले घरेलु मैदानमा जिम्बाब्वे एसँग 3 खेलको एक दिवसीय पछि 3 खेलको T20 सिरिज खेल्नेछ। एक दिवसीय सिरिज अन्तर्गत नेपालले दोस्रो खेल सोमबार र तेस्रो खेल बुधबार खेल्नेछ। एक दिवसीय पछि नेपालले वैशाख 23 गते 26 सम्म 23 गतेदेखि 26 गतेसम्म T20 सिरिज खेल्नेछ। स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा सेभिया र कार्डिफले बराबरी खेलेका छन्। सेभिया र कार्डिफले 1-1 को बराबरी खेल्दै अङ्क बाँडे। सेभियाका लागि युसुफ एन्ड नेस्रीले खेलको 7औं मिनेटमा गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। दोस्रो हाफमा लुकास पेरेजले गोल गरेपछि कार्डिफ बराबरी गर्न सफल भएको हो। सेभियाले बराबरीको नतिजाका बावजुद अङ्क तालिकामा भने सुधार गरेको छ। कार्डिफसँग बराबरीपछि सेभिया अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। तेस्रो स्थानको बार्सिलोनाभन्दा 1 खेल बढी खेलेको सेभियाको पनि 1 अङ्क बढी छ। 34 खेल खेलेको सेभिया 64 अङ्कसहित दोस्रो स्थानमा छ। शीर्ष स्थानको रियल मड्रिड 78 अङ्कसहित शीर्ष स्थानमा कायमै छ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। स्थानीय तह निर्वाचनमा भाग लिएका राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारलाई निर्वाचन आयोगले आज चुनाव चिन्ह वितरण गर्दै आफूले प्रयोग गर्ने सामाजिक सञ्जालको विवरण बुझाउन उम्मेद्वारहरूलाई आयोगको आग्रह। पश्चिमी न्यून चापीय प्रणाली र स्थानीय वायुको प्रभावका कारण काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा वर्षा, सोमबारसम्मै वर्षा हुने मौसम पूर्वानुमान। अफगानिस्तानको काबुल स्थित एक मस्जिदमा भएको शक्तिशाली बम विस्फोटमा परि 50 जनाको मृत्यु, 78 जना घाइते। र नेपाल र जिम्बाब्वे A-बीच पहिलो एक दिवसीय खेल त्रिभुवन क्रिकेट मैदानमा केही बेरमा सुरु हुँदै। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल विद्यमाग छौँ। नमस्कार।